भिडियो अन्तर्गत हामी प्रत्यक्ष लोक सेवा आयोग लुम्बिनी प्रदेशद्वारा जारी पाठ्यक्रम लिएर आएको छौँ, जुन कि प्रदेश निजामती र स्थानीय सरकारी सेवा अन्तर्गतका स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन समूह सहायक पाँचौँ होइन हेल्थ असिस्टेन्टको रहेको छ। अर्थात् यस यी पछि जुन हामी 3 वर्षको कोर्स गर्छौँ नि यच्चे त्यसको सिलेबस रहेको छ यो होइन, यो चाहिँ लुम्बिनी प्रदेशद्वारा जारी सिलेबस रहेको छ। र अब चाहिँ यो चाहिँ खुल्ला र आन्तरिक द्वितीय प्रयोगात्मक परीक्षाको लागि रहेको यो पाठ्यक्रम रहेको छ। अर्थात् यो खुल्लामा पनि काम लाग्ने र यो आन्तरिकबाट जति सिएमएमा तपाईँ काम गरिराख्नुभयो भने यदि तपाईँले भर्नुभयो यो पोस्टमा उहाँले पनि यही पाठ्यक्रम पढेर इक्जाम दिन सक्नुभयो। अब चाहिँ लागौँ के पढ्नुपर्छ त यसमा हेर्न सक्छौँ। यो प्रथम चरण र द्वितीय चरण गरी दुईवटा चरणमा इक्जाम हुन्छ यसको होइन। यो प्रथम चरण भन्नाले लिखित हुन्छ र द्वितीय चरण भनेको अन्तर्वार्ता हुन्छ। यो प्रथम चरण पास गरिसक्नुभयो भने द्वितीय चरणमा तपाईँले पुग्न सक्नुभयो। यो प्रथम चरण अन्तर्गत हेर्न सक्छौँ हामी, यो प्रथम चरण अन्तर्गतको सेवासँग सम्बन्धित मात्रै हुन्छ होइन। अन्य प्रदेश जस्तो हामीले यो लुम्बिनी प्रदेशमा चाहिँ यो एमसिक्यू र सब्जेक्टिभ दुईवटै दिइराख्नु पर्दैन। यसमा चाहिँ यो वस्तुगत एमसिक्यू जुन हुन्छ नि त्यो मात्रै इक्जाम दिनुपर्ने हुन्छ। यसमा हेर्न सक्छौँ 50 क्वेसन र प्रत्येकको 2 मार्कले जम्मा 100 मार्क क्वेसन र यो 45 दिइसक्नुपर्ने हुन्छ। अब चाहिँ जान्नुपर्ने कुरा के छ भन्दाखेरि यो प्रथम चरण पास गर्न सक्यो भने हामीले यो द्वितीय चरणमा जाने हो र द्वितीय चरणमा हामीले 20 हामीले अन्तर्वार्ता बोर्डबाट चाहिँ अन्तर्वार्तामा एउटा कमिटी हुन्छ त्यसले लिने गर्ने हुन्छ। अब चाहिँ जान्नुपर्ने के कुरा छ भने यो हामीले प्रथम पत्रमा जुन पढ्छौँ नि यससँग हामीले एउटा 15 टपिक पढ्नुपर्ने हुन्छ। यो 15 टपिक पढिरहँदाखेरि 1 टपिकबाट 5 क्वेसन सोध्छ, 2 टपिकबाट 8 क्वेसन, यसै गरी 7 टपिकबाट 1 क्वेसन, त्यसपछि हेर्न सक्छौँ 12 टपिकबाट 2 क्वेसन, अर्थात् 15 टपिकबाट यति सङ्ख्यामा हामीले क्वेसन सोधेको हेर्न सक्छौँ। यसमा हेर्न सक्छौँ यो 6 टपिकबाट 8 क्वेसन, 1 टपिकबाट 5, त्यसपछि 2 टपिकबाट 8, यी टपिकहरू चाहिँ बढी महत्त्वपूर्ण चाहिँ रहेको चाहिँ हामीले स्पष्ट रूपमा हेर्न सक्छौँ। अरू जान्ने कुरा के रहेको छ भने यो एमसिक्यू इक्जाम दिइराख्दाखेरि हामीले गलत उत्तर दियो भने हामीले आएको उत्तरबाट चाहिँ 20% चाहिँ मार्क कटा गर्नेछ। मानौँ हामीले एउटा क्वेसन ठिक पाऱ्यो भने हामीले पाउने 2 हो होइन, यदि एउटा माइनसमा एउटा गल्ती गऱ्यो भने हामीले यो 2 20% भन्नाले यो 2.2 अर्थात् 0.4 मार्क चाहिँ हामीले कट्टा गर्नुपर्ने हुन्छ होइन। यो 2 मैले हामीले 2.4 चाहिँ घटाउनु पर्ने हुन्छ, अर्थात् हामीले एउटा ठिक र एउटा गल्ती गऱ्यो भने हामीले 1.6 मात्र प्राप्त गर्न सक्छौँ। यो अब चाहिँ अर्को कुरा के रहेको छ भने हामीले कुनै एन कानुन कुनै परिवर्तन भएको छ भने 3 अगाडि यदि परिवर्तन भएको छ भने हामीले यही कुरालाई मान्नुपर्ने हुन्छ होइन। र अर्को कुरा याद दिएको छ, प्रथम चरणमा पास गर्न सक्यो भने हामीले द्वितीय चरणमा प्रवेश गर्ने हो। त्यसपछि 5 हेर्न सक्छौँ, क्यालकुलेटरको प्रयोग गर्न सक्दैनौँ र मोबाइल होइन अन्य विद्युतीय उपकरणहरू चाहिँ इक्जाम हलमा लिएर जान पाउँदैनौँ। अर्को कुरा यो हेर्न सक्छौँ, यो पाठ्यक्रम चाहिँ 69 4/29 लागू भएको छ। त्यसपछि हेर्न सक्छौँ हामी अब चाहिँ के कन्टेन्ट पढ्नुपर्ने हुन्छ होइन, यो कन्टेन्ट चाहिँ के पढ्नुपर्ने हुन्छ यसमा हेर्न सक्छौँ, 50 प्रश्न 20 अर्थात् 100 मार्क इक्जाम हुन्छ। र यसमा हेर्न सक्छौँ प्रथम टपिक चाहिँ पब्लिक हेल्थ म्यानेजमेन्ट रहेको छ, पब्लिक म्यानेजमेन्ट त्यससँग हामीले यो कार्य व्यवस्थापनसँग सम्बन्धित यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ। यो प्रत्येकलाई म पढिरहेको छुइनँ, तपाईँ यहाँ भिडियोलाई पज गरेर होइन रोकेर चाहिँ हेर्न सक्नुहुन्छ, म बिस्तारै यसलाई स्क्रल गरिरहेको छु। पब्लिक म्यानेजमेन्ट अन्तर्गतको यी टपिकहरू हामीले पढ्ने पर्ने हुन्छ। त्यसमा हेर्न सक्छौँ यो एमएस एक्सएल पावर पोइन्ट योहरू पनि यहाँ स्पष्ट रूपमा दिएको छ, त्यो हामीले हेर्न सक्छौँ। त्यसपछि अगाडितिर लाग्छौँ हामी 2 पब्लिक हेल्थ प्रोग्राम इन नेपाल, त्योसँग सम्बन्धित 1.2 त्यसपछि 2.3 योहरू पनि पढ्नुपर्ने हुन्छ यी टपिकहरू। त्यसपछि हामी अगाडितिर लाग्छौँ, हेर्न सक्छौँ 2.5 अन्त यहाँ हेर्न सक्छौँ यो दिएको छ। त्यसपछि हेल्थ एजुकेसन इन्भाइरोमेन्ट त्यो हेर्न सक्छौँ। त्यसपछि 3 हेर्न सक्छौँ प्लानिङ एन्ड म्यानेजमेन्ट, यो टपिक अन्तर्गत हामीले यी टपिकहरू पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी 4 टपिकतिर लाग्छौँ अर्गनाइजेसनल स्ट्रक्चर एन्ड फङ्सनल, योसँग सम्बन्धित यी टपिक हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी 5 लाग्छौँ, 5 कम्युनिटी मोबिलाइजेसन एन्ड लोकल गभर्नेन्ससँग सम्बन्धित यी तत्त्व हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी 6 लाग्छौँ एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल, त्योसँग सम्बन्धित यी तत्त्व हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी 7 लाग्छौँ, 7 हेर्न सक्छौँ इन्भाइरोमेन्टल सेनिटेसनसँग सम्बन्धित रहेको छ, यससँग सम्बन्धित यो चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 8 टपिकमा हेर्न सक्छौँ चाइल्ड हेल्थ एन्ड हेल्थ प्रब्लम एन्ड इन्टरभेन्सन होइन, त्योसँग सम्बन्धित यो 3 तत्त्व हामी पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी 9 लाग्छौँ, 9 हेर्न सक्छौँ यो टपिकबाट चाहिँ जेनरल मेडिसिनको बारेमा यो 2 टपिक पढ्नुपर्ने हुन्छ। त्यसपछि 10 लाग्छौँ, 10 हेर्न सक्छौँ फर्स्ट एड एन्ड इमर्जेन्सी म्यानेजमेन्ट, त्योसँग सम्बन्धित यो टपिक हामीले पढ्नुपर्ने हुन्छ।
त्यसपछि 11 नम्बरतिर हेर्न सक्छौ स्किन डिजीज यो सँग सम्बन्धित 11.1 अन्तर्गतका यी तत्त्वहरू हामीले पढ्नु पर्ने हुन्छ हेर्न सक्छौ हामी हैन त्यसपछि 12 नम्बरतिर सर्जरी एन्ड रेन्टल म्यानेजमेन्ट यो सँग सम्बन्धित एउटा टपिक मात्र दिएको छ तर यस सम्बन्धी यो भित्रको यी तत्त्वहरू चाहिँ हामीले पढ्नु पर्ने हुन्छ हैन र अरु चाहिँ हामी हेर्दाखेरि 13 नम्बरको क्वेशनतिर जाँदाखेरि हामीले यो आइज इयर नोज एन्ड थ्रोट डिजीज भनेर दिएको छ आँखा नाक खाटी भन्छ नि हो त्योसँग सम्बन्धित हामीले यी टपिकहरू पनि पढ्नु पर्ने हुन्छ यो टपिकबाट पनि क्वेशन सोध्छ त्यसपछि हेर्न सक्छौँ हामी 14 नम्बरतिर 14 नम्बरमा हेर्न सक्छौँ ओरल हेल्थ होइन डेन्टल प्लानेट एन्ड क्लाथ्रोसिटीसँग सम्बन्धित पनि यहाँ दिएको छ यी तत्त्वहरू पनि हामीले पढ्नु पर्ने हुन्छ 14 नम्बरतिर 14 नम्बरको त्यसपछि हामी 15 नम्बरतिर लाग्छौँ 15 नम्बर रिप्रोडक्टिभ हेल्थ प्रब्लम एन्ड इन्टरभेन्सनसँग सम्बन्धित यो तत्त्व पनि दिएको छ 15.1 15.2 यो सम्बन्धित यी तत्त्वहरू हामीले पढ्नु पर्ने हुन्छ त्यसपछि हामी अगाडितिर लाग्छौँ होइन यी तत्त्वहरू त्यसपछि हेर्न सक्छौँ एब्रिभिएसन यसमा अगाडि हामीले जुन जुन पढ्यौँ नि सिलेबस त्योसँग सम्बन्धित यदि हामीले कुन कुन यहाँ सर्ट फर्महरू दिएको छ त्यो सर्ट फर्महरूको फुल फर्म दिएको छ हामीले जति बुझ्यो त्यो माथिको सर्ट फर्महरू बुझेन भने यहाँ फुल फर्महरू त्यसको दिएको छ त्यहाँबाट हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ अझ थप म के कुरा के भन्न खोजिरहेको छु भने हामीले यहाँ पढिरहँदाखेरि यो हामीले मुख्य रूपमा चाहिँ यो यो टपिकहरूमा चाहिँ यहाँ दिएको अनुसार हामी हेर्न सक्छौँ यसरी हामी टपिक नम्बर 2 टपिक नम्बर 6 होइन यसरी टपिक नम्बर 15 टपिक नम्बर 8 यो टपिकहरू चाहिँ बढी पढ्नु पर्यो टपिक नम्बर 1 यो टपिकहरूबाट बढी मार्क आउनेले यो टपिकलाई जतिपल्ट तपाईँले रिभाइज गर्न सक्नुभयो त्यति चाहिँ मार्क स्कोरिङ गर्न सक्नुभयो होइन र यो कम्पिटिसनको एक्जाम भएकोले हामीले 40-45 राम्रो मार्क बनाउ ठिकसँग बनाउन सक्यो भने नाम निस्कने बढी चान्स भएकोले हामीले नियमित रूपमा 3 महिनासम्म होइन नियमित रूपमा यदि हामीले 3 महिनासम्म 6-8 आवर हामीले 8 आवर डेली रूपमा पढ्न सक्यो भने हामीले नाम निकाल्न सजिलो हुने भएकोले एउटा टाइम सेड्युल सेट गरेर हामीले सबभन्दा पहिला चाहिँ जुन टपिक तपाईँलाई गाह्रो लाग्छ त्यो चाहिँ टपिक पढ्नु होला होइन र त्यसपछि बिस्तारै माइन्ड थाक्दै जान्छ त्यसपछि हामीले बिस्तारै जुन सजिलो लाग्छ त्यो चाहिँ पढ्न सक्यो भने हामीले नाम निकाल्न सक्छौँ र हामीले एक्जाम दिइराखेँ यो 40+ नै बनाउनु पर्ने हुन्छ अर्थात् 40-45 एक्युरेट बनाउन सक्यो भने हाम्रो नाम आउने चान्स बढी हुने भएकोले तपाईँ त्यहीसँग सम्बन्धित चाहिँ बनाउनु होला ल म यो च्यानल अन्तर्गत यस्तै भिडियोहरू लिए विभिन्न भ्याकेन्सीसँग सम्बन्धित र प्रदेश लोकसभा र केन्द्र लोकसभाले ल्याइरहने भ्याकेन्सी त्यसपछि त्यसको सिलेबस के बुक पढ्नुपर्ने हुन्छ होइन पढ्ने तरिका त्योसँग सम्बन्धित ल्याएर भिडियो लिएर आइराख्नु भएकोले च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीसँग समेत यो भिडियोलाई सेयर गर्नुभयो भने यो हाम्रो ज्ञान बाँड्ने मुहिममा तपाईँको पनि सहयोग प्राप्त हुन्छ र तपाईँ पनि आफ्नो योगदान दिन सक्नुभएकोले यो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सेयर गरेर साथीसँग पनि पहुँचाउनु होला हस्त धन्यवाद भिडियोलाई लाइक गर्न च्यानललाई सब्सक्राइब गर्न र साथमा रहेको बेल आइकन थिच्न नभुल्नु होला